नमस्कार साथीहरू, आज हामी यस भिडियोमा भ्रष्टाचार भनेको के हो, भ्रष्टाचारका कारणहरू, नेपालमा भ्रष्टाचार निवारणका सम्बन्धमा देखिएका चुनौतीहरू, समस्या र चुनौती सम्बोधनका उपायहरू तथा समाधानका सुझावहरू, साथै नेपालका सम्बद्ध व्यवस्थाहरू तथा प्रावधानहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। भ्रष्टाचार ठूलो सामाजिक समस्या तथा विकृतिको रूपमा रहेको छ। यो आफैमा संगठित अपराधको एक प्रकार समेत हो। सामान्यतया भ्रष्ट आचार नै भ्रष्टाचार हो। वस्तुतः कानुन विपरीत तथा कानुनको बरखिलाफमा कार्य गर्नु तथा अनुचित कार्य गर्नु नै भ्रष्टाचार हो। यसले सार्वजनिक ओहदामा रहेका पदाधिकारी तथा अधिकारीले पदीय अधिकारको दुरुपयोग गर्ने, गैरकानुनी कार्य गर्ने, सार्वजनिक सम्पत्तिको हिनामिना गर्ने, गैरकानुनी सम्पत्ति आर्जन गर्ने तथा त्यस्तो कार्य गर्ने, उद्योग गर्न वा मतियार हुने कार्य समेतलाई जनाउँछ। भ्रष्टाचार निवारण ऐन 2059ले रिश्वत लिने दिने, बिना मूल्य वा कम मूल्यमा वस्तु तथा सेवा लिने, कमिसन लिने, गलत लिखित तयार गर्ने, राजस्व चुहाट गर्ने तथा लगायतका अन्य गैरकानुनी कार्यलाई भ्रष्टाचार मानिने भनी परिभाषित गरेको छ। सुशासन तथा समग्र राष्ट्र विकास र समृद्धिको ठूलो शत्रु हो। भ्रष्टाचारका कारणहरू, कजेज अफ करप्सन, राजनीतिक कारणहरू, राजनीतिक प्रतिबद्धता कमजोर रहनु, राजनीतिक क्षेत्रमा बढी भ्रष्टाचार र अनियमितता मौलाउनु, भ्रष्टाचारीलाई राजनीतिक संरक्षण गर्नु, भ्रष्टाचारी विरुद्ध उच्च राजनीतिक प्रतिबद्धताको कमी। सामाजिक कारण, समाजमा भ्रष्टाचारलाई मान्यता दिनु, भड्किलो र खर्चिलो कार्यशैली, जसरी सम्पत्ति कमाए पनि समाजले स्वीकार्नु, भ्रष्टाचारलाई दुराचारको रूपमा समाजले कडा प्रतिरोध नगर्नु। आर्थिक कारणहरू, गरिबी अभाव, अपारदर्शिता, अनियमितता, आर्थिक अनुशासनको अभाव, गैरकानुनी फाइदा लिनु, राजस्व चुहाउट गर्नु, कर छली हुनु। नैतिक कारणहरू, नैतिकता, सदाचारिता, इमान्दारिता, वस्तुनिष्ठता, जवाफदेहिता आदिको अभाव। कानुनी कारणहरू, कानुनभित्र नै भ्रष्टाचार मैत्री लुपहोलको व्यवस्था गरिनु, कानुनको शासन कमजोर हुनु, दण्डहीनता बढ्नु, भ्रष्टाचारीलाई कानुन बमोजिम सजायको सट्टा उन्मुक्ति गरिनु। अन्य कारणहरूमा नागरिक शिक्षाको अभाव, सञ्चार जगतको भूमिका निष्पक्ष हुन नसक्नु, शून्य सहनशीलता नीतिको अवलम्बन नहुनु आदि रहेका छन्। नेपालमा भ्रष्टाचार निवारणका सम्बन्धमा देखिएका चुनौतीहरूमा भ्रष्टाचार निवारणमा दरिलो राजनीतिक प्रतिबद्धता सुनिश्चित गर्नु, अनैतिक संरक्षण तथा दण्डहीनताको अन्त्य गरी कानुनी राज्यको स्थापित गर्नु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सम्बद्ध निकायहरूको सक्षमता, तत्परता र तदारूपता परिवृद्धि गर्नु, सार्वजनिक प्रशासनलाई जनमुखी, जवाफदेही, नैतिक र पारदर्शी बनाई भ्रष्टाचार मुक्त शासनको विकास गर्नु, आर्थिक अनियमितता, अनुशासन र मर्यादाको आधारमा जवाफदेही आर्थिक प्रशासन सुनिश्चित गर्नु, नैतिकता, सदाचारिता र इमान्दारितामा आधारित सार्वजनिक प्रशासनको विकास गर्नु, भ्रष्टाचारीलाई कडा दण्ड सजाय सुनिश्चित गर्दै स्वच्छ शासनको विकास गर्नु, भ्रष्टाचारीप्रतिको शून्य सहनशीलता नीतिको अवलम्बन गर्न, नागरिक शिक्षा र सामाजिक सचेतनाको अभिवृद्धि गर्नु आदि रहेका छन्। समस्या र चुनौती सम्बोधनका उपायहरू तथा समाधानका सुझावहरूमा भ्रष्टाचार विरुद्धको दृढ राजनीतिक प्रतिबद्धतामा जोड दिने, भ्रष्टाचारीलाई राजनीतिक संरक्षण र आड भरोसा दिने प्रवृत्तिको अन्त्य गर्ने, सर्वाङ्गीण क्षेत्रमा पारदर्शिता प्रवर्धन गर्ने, आर्थिक अनुशासन, भ्रष्टाचार मुक्त चुस्त प्रशासनको विकास गर्ने, दण्ड र पुरस्कारको व्यवस्था गर्ने, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्ने, दण्डहीनताको अन्त्य गर्ने, नैतिकता, सदाचारिता, इमान्दारिता र वस्तुनिष्ठतामा जोड दिने, सञ्चार जगतको सक्रिय र सबल भूमिकामा जोड दिने, भ्रष्टाचारमा शून्य सहनशीलता नीतिको अवलम्बन गर्ने, यसको समाधानमा साझेदारी रणनीति अख्तियार गर्ने, नागरिक शिक्षा र सचेतना अभिवृद्धि गर्ने रहेका छन्। नेपालमा भ्रष्टाचार
न्यून गर्न भएका व्यवस्था तथा प्रावधानहरूमा संवैधानिक व्यवस्था प्रस्तावनामै दिगो शान्ति सुशासन विकास र समृद्धिको आकांक्षा व्यक्त गरिएको राज्यको निर्देशक सिद्धान्त राजनैतिक र आर्थिक उद्देश्य राज्यका नीतिहरू न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति संवैधानिक निकायहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखा परीक्षक जस्ता निकायको व्यवस्था कानुनी व्यवस्थामा भ्रष्टाचार निवारण ऐन 2059 अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र नियमावली 2059 आर्थिक कार्यविधि ऐन 2055 र नियमावली 2064 लेखा परीक्षण ऐन 2048 सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 निजामती सेवा ऐन 2049 र नियमावली 2050 आदि रहेका छन्। संस्थागत व्यवस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग संसद तथा संसदीय समितिहरू महालेखा परीक्षकको कार्यालय विशेष अदालत राष्ट्रिय सतर्कता केन्द्र राजस्व अनुसन्धान विभाग केन्द्रीय तहसिल कार्यालय सम्बद्ध अन्य निकायहरू आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।